भात खुवाएर काम गरेर लास दलाएर चाहिँ मान्छेहरुको सेवा गरिरहेका मान्छेहरु जब जब सडकमा आउँछन् तब तब त्यसलाई कम आकलन गरे भने हामी बलिदानी दिन तयार छौं तर खड्गाओलीको अगाडि हामी घुँडा टेक्ने छैनौं। एक दिन खड्गाओलीले बालुवा टारबाट ओर्लेर एक दिन खड्गाओलीले बालुवा टारबाट भुइँमा आएर माइती गर्मण्डलामा आएर जनतासँग माफी माग्नु हुनेछ। उहाँले त्यो माफी माग्ने दिन छिट्टै आउँदै हुनुहुन्छ। कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ र उहाँ असल मानिस हुनुहुन्छ, उहाँको क्षमताको पुरापुर सदुपयोग हुनुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति यहाँ आएको हुँ। यो देशका समाजवादीहरू एक ठाउँमा उभिएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हर हमेसा आवाज बुलन्द गर्ने हो। हेमराज थापा जस्ता युवा अभियन्ताहरूले जे भन्नुहुन्छ, जे गर्नुहुन्छ, जसरी गर्ने अब युवा अगाडि बढ्ने भन्नुहुन्छ, हामी त्यही गर्न तयार छौँ र हुनु पनि पर्छ। अब युवाहरू डाक्टर केसी सुरेन्द्र केसीज्यू एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। आफ्नो एजेन्डा हुन्छ भाइ, म कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ र उहाँ असल मानिस हुनुहुन्छ, उहाँको क्षमताको पुरापुर सदुपयोग हुनुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति यहाँ आएको हुँ। पुण्य गौतम एक्लो वीर पल्टिन आएको होइन, मैले एउटा निश्चित मान्यताको आधारमा र सम्झना कामी सम्झना विकको न्यायको लागि पनि हामी अपिल गरेका छौँ र हामी भन्न चाहन्छौँ यो देशको देशभक्तहरू, यो देशका समाजवादीहरू एक ठाउँमा उभिएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हर हमेसा आवाज बुलन्द गर्ने हो। र म यति कुरा भन्छु कि न्याय त प्राप्त भएरै छर्छ हो, विभिन्न देशका राजदूतहरू नियुक्त गरेको सुनि मेरो नाम खोजेको होइन, त्यहाँ मेरो नाम आउँछ कि आउँदैन, म पनि राजदूतको सूचीमा पर्छु कि पर्दिनँ, यो मलाई चासोको विषय छैन। तर कुलमानजीलाई सके नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ, होइन भने संसदमा भने पनि उहाँलाई लानुपर्छ भन्ने मान्यता हामीले स्पष्ट रूपमा भनेका छौँ। यही हो मेरो बटम लाइन। डाक्टर केसी जब जब अनसन बस्नुहुन्छ तब तब मेडिकल माफियाले केपीहरूलाई दबाब दिनुहुन्छ, कहाँ भ्यालीभन्दा बाहिर चाहिँ मेडिकल कलेजहरू खोल्ने, कहाँ चाहिँ त्यहाँ भ्यालीभन्दा बाहिरका मान्छेहरूलाई चाहिँ स्वास्थ्य सेवा दिने दिनु हुँदैन, त्यहाँ मेडिकल खोल्नु हुँदैन, खुरुक्क त्यो अनसन चाहिँ स्थगित गर्न लगाउनुहोस् भन्ने क्या। त्यसै गरी अस्ति तपाईँको हाम्रो चाहिँ प्रदीप गेवालीले भन्नुभयो यो अनसन गर्ने बेला होइन भनेर, होइन। र केपी ओली जब जब टेन्सनमा आउँछन् नि तब जब गोविन्द केसी अनसन बसेको भेट्नुहुन्छ। यदि केपी ओलीको टेन्सनको कारण आज कोही छन् भने, केही छ भने माइतीघर मण्डला छ, कोही छन् भने बजारका अभियन्ताहरू छन्, र कोही छ भने तपाईँको चाहिने युवाहरू जो चाहिँ यो देश भन्नुपर्छ, यो देशमा चाहिँ युवाहरूले रोजगारी पाउनुपर्छ, यही देशमा चाहिँ नेपाली जनताले गरेर खान पाउनुपर्छ भन्ने कुरा जब जब नेपालको नागरिकहरू राख्दछन्, जब जब नेपाली युवाहरूले आवाज उठाउँदछन्, तब तब खड्गाओलीलाई बालुवाटारलाई चाहिँ तनाव र टेन्सन सुरु हुन्छ क्या। होइन, तपाईँले हेर्नुभएको छ विद्रोहको झिल्को सानो सानो एउटा सानो सलाइको काँटीले विद्रोहको झिल्को सुरु गरेको हुन्छ, होइन, सानो एक तिली सलाइको काँटीले चाहिँ ठुलो डढेलो लगाइरहेको हुन्छ। सिंहदरबार र बालुवाटारको नजरियाले के देख्छ होला भने यिनीहरू दुई चारजना मान्छेहरू छन्, यिनीहरू सडकका मान्छेहरू हुन्, यिनीहरूको काम छैन, यिनीहरू भन्दै गर्छन्, यिनीहरू कराउँदै गर्छन्, हामी यिनीहरूमाथि थिचोमिचो गर्दै गर्छौँ भन्ने जब जब सिंहदरबार र बालुवाटारका शासकहरूले सोच्दछन्, जब जब संसारका शासकहरूले सोच्दछन्, तब तब संसारमा विद्रोहको सुरुवात हुन्छ। यो विद्रोहको नै यहाँ स्वरूप हो। हिजो उहाँहरूले जनयुद्ध गर्नुहुन्थ्यो होला, हिजो उहाँहरूले सडकमा ढुङ्गा हान्नुहुन्थ्यो होला, आज सोसियल रिभोल्युसन हुन्छ, आज सामाजिक क्रान्ति हुन्छ, आज विद्रोहको नै यहाँ स्वरूप सुरु हुने भएको छ। त्यसकारण सामाजिक सञ्जालका मागहरूलाई, सामाजिक सञ्जालका मुद्दाहरू सडकमा युवा पढे लेखेका युवाहरू, डिग्री गरिसकेका युवाहरू, राम्रा नर्सिङ पढेका युवाहरू, अनि डक्टरी पढेका युवाहरू, अनि काम बोलेर भन्दा पनि भात खुवाएर काम गरेर लास दलाएर चाहिँ मान्छेहरूको सेवा गरिरहेका मान्छेहरू जब जब सडकमा आउँछन् तब तब त्यसलाई कम आकलन गर्यो भने मेरो खड्गाओलीलाई आग्रह छ, पञ्चायत कसरी ढलेको थियो, कसरी ढलेको थियो, राणा शासनको अन्त्य कसरी भएको थियो, चिनमा च्याङ्गाइसेकको पतन कसरी भएको थियो, त्यो पतनको बाटोमा तपाईँ नजानुहोस्। कृपया तपाईँ जनताले मत हालेर चुनेको प्रतिनिधि हो, तपाईँ सही बनिदिनुहोस्।
होइन ठीक छ सत्ताले सत्ता जब जब जनताले चुनेका प्रतिनिधिहरू जब जब जनप्रतिनिधिहरू सत्तासीन हुन्छन् जब जब उनीहरू शासक बन्छन् जब जब उनीहरू जनमत बिर्सिन्छन् र जनमतको कदर गर्दैनन् तब तब उनीहरू युवाहरू स्वतन्त्रताका आवाज उठाउने युवाहरू नेसनलिज्मका गीत गाउने युवाहरू विद्रोहका बिगुल फुक्ने युवाहरूमा युवाहरूका जिब्रोमा तालचा लगाउने प्रयास गर्छन् विचारलाई कैद गर्ने प्रयास गर्छन् मस्तिष्कहरूलाई नियन्त्रण गर्ने प्रयास गर्छन् र लाठी र बन्दुकको कुन्दा प्रयोग गर्ने प्रयास गर्छन् तर त्यो कुरा समस्याको समाधान होइन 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 हामी हाम्रो ज्यान त्याग गर्न तयार छौँ हामी यो देशका लागि यो देशको जनताका लागि यो देशको विकासका लागि यो देशको समृद्धिका लागि र यो देशको नागरिकहरूका लागि आफ्नो जीवन आहुति गर्न तयार छौँ हामी बलिदानी दिन तयार छौँ तर खड्गाओलीको अगाडि हामी घुँडा टेक्ने छैनौँ एक दिन खड्गाओलीले बालुवा टारबाट ओर्लेर एक दिन खड्गाओलीले बालुवा टारबाट भुइँमा आएर माइतीगर मण्डलामा आएर जनतासँग माफी माग्नुहुनेछ उहाँले त्यो माफी माग्ने दिन छिट्टै आउँदै हुनुहुन्छ सम्भावना हुन्छ राजा ज्ञानेन्द्र शाहको पतन हुँदाखेरि उहाँले के भन्नुभएको थियो तपाईँलाई याद छ नि यदि मेरो कार्यकालमा मैले जानी नजानी कसैलाई दुःख दिएको छु भने म माफी चाहन्छु उहाँले त्यसरी भन्नुभएको छ त्यसै गरी आज खड्गाओलीले जसरी युवाहरूलाई लाठीले प्रहार गर्नुहुन्छ जसरी खड्गाओलीले युवाहरूलाई नियन्त्रणमा लिएर बन्द कठघराभित्र कैद गर्ने प्रयत्न गर्नुहुन्छ भोलि कुनै दिन खड्गाओलीले नेपालको जनतासँग हात जोडेर माफी माग्नुपर्ने दिन आउनेछ त्यो दिन तपाईँ म हामी द हेर्ने दर्शक सबैजना मिलेर ल्याउनु छ धन्यवाद नमस्कार कसले बन्द गर्छ स्पिकर बन्द गर्ने यो सरकारले त सक्दैन एउटा मान्छे आएर स्पिकर बन्द गर्न सक्छ अनि कुलमान घिसिङको लागि आएको गोविन्द यो माइक को गर्छ एउटा युवा जुझारु निर्भीक र स्पष्ट वक्ता हाम्रो हेमराज थापाले भनिसकेका छन् त्यही कुरा हो है यसमा दोहोऱ्याउनु पर्ने कुराहरू केही छैनन् अरू केही नयाँ कुराहरू साँच्चैकै छैनन् डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ र यहाँ चाहिँ नि भनौँ न यो अभियानमा जसरी जोडिनु भएको छ यो चाहिँ नि अब उता अगाडि बेग्लै मैले गरेँ अभियान भन्ने खालका व्यक्तिहरू भयो क्या त्यही भएर यो कोही कुनै व्यक्तिको अभियान होइन डाक्टर केसी कोही व्यक्तिको होइन होइन अब त्यो त हेमराज थापा जस्ता युवा अभियन्ताहरूले जे भन्नुहुन्छ जे गर्नुहुन्छ जसरी गर्ने अब युवा अगाडि बढ्ने भन्नुहुन्छ हामी त्यही गर्न तयार छौँ र हुनु पनि पर्छ अब युवाहरू होइन अबको विकल्प भनेको अबको खाँचो भनेको हाम्रो हेमराज थापा जस्ता व्यक्तिहरू जो शालीन छन् जो बौद्धिक छन् दिग्गज छन् पढे लेखेका छन् र जनताको दुःख भोगेका र बुझेका छन् भोलिका दिनमा यस्ता व्यक्तिहरू एउटा देशको लिड गर्न पर्छ भन्ने हामी सबै युवाको माग हो र अहिले हामी माइती घरमा आइरहेको छैन त्यही हो डाक्टर गोविन्द केसीको माग पुरा हुनु पऱ्यो बलात्कारीहरूलाई फाँसीको सजाय हुनु पऱ्यो होइन चेलीहरू प्रत्येक पल प्रत्येक घन्टा प्रत्येक रात असुरक्षित छन् होइन त्यही भएर यस्ता खालका कुराहरू चाहिँ नि हामी एउटा जनता बनेर जनताको लागि कृपया प्लिज सबैजना लाइनमा बसिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु भाड भैलो नगरौँ है कसैले पनि लकडाउन छ विश्वमा चाहिँ कोभिड
कोविड-19 महामारी फैलिरहेको अवस्थामा छ। यस्तो अवस्थामा अर्बौंको राहत बाँड्नुभयो हाम्रो प्रधानमन्त्री ज्यूले। 3 करोड जनतालाई चाहिँ अर्बौंको राहत बाँड्नुभयो। 3 करोड नेपाली जनतामा एक घरमा कमसे कम 5 देखि 7 जना मान्छेहरू होला। ती मान्छेहरूलाई राहत बाँड्दाखेरि 10 किलो चामल र 1 किलो नुन चाहिँ उहाँले राहतमा उपलब्ध गराउनु भयो। खै त त्यो राहत वितरणको हिसाब किताब प्रधानमन्त्रीज्यू तपाईँ भ्रष्टाचार गर्नुमा मात्रै लिप्त हुनुहोस्। जनता अब सचेत भइसकेका छन्। तपाईँले भ्रष्टाचार गर्न पाउनुहुन्न। तपाईँले यसै गरी अगाडि बढ्नुभयो भने तपाईँको सरकारको अवधि एकदमै छोटो रहनेछ। तपाईँले चाहिँ यो तरिकाले अगाडि नबढ्नुहोस्। हाम्रो कुलमान घिसिङज्यूमा केही कमी छ, कुलमान घिसिङलाई तुरन्त चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिनुपर्छ। हस् त म यति भन्दै आफ्ना 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्रनाथ। गोविन्द केसीको माग पुरा गर। गोविन्द केसीको माग पुरा गर। कुलमान घिसिङ पुनः नियुक्ति गर। कुलमान घिसिङ पुनः नियुक्ति गर। धन्यवाद। धन्यवाद हाम्रा अनिश श्रेष्ठज्यूले भर्खरै। सम्पूर्ण अभियन्ता साथीहरू, आफआफूसँग आउनुभएका साथीहरू, विभिन्न राजनीतिक दलबाट आउनुभएका साथीहरू, सबै आफआफ्नो यथास्थानमा बसेर प्ले कार्ड बोकेर डाक्टर गोविन्द के र आज म किन उपस्थित भएको छु भन्दाखेरि म कसै व्यक्तिको लागि आएको होइन, म राष्ट्रको लागि यो ठाउँमा टेकेको छु। कुलमान घिसिङ र डाक्टर गोविन्द केसीज्यूलाई चाहिँ पुनर्नियुक्ति र गोविन्द केसीको चाहिँ स्वास्थ्य अवस्था बिग्रिँदै गएको देखिरहेको छु। मैले हिजो अस्तिको दिन त्यहाँ गएको थिएँ र उहाँलाई नजिकैबाट निहाल्ने मौका पाएको थिएँ र उहाँ चाहिँ बेडमा ढलिरहेको अवस्था देखिरहेको छु र उहाँको सरकारले दमन गरेर मार्न खोजिरहेको अवस्था देखिरहेको छु। मैले डाक्टर केसीलाई र कुनै पनि हालतमा सरकारले दमन गर्छ भने म लगायत सिंह नेपाल यो ठाउँमा आगो बल्छ, टायर बल्छ। भोलिको दिनमा भोलिको दिनमा जागरुक विधवाहरू, स्वतन्त्र युवाहरू यो ठाउँमा लड्नेछ, प्रशासन विरुद्ध लड्नेछ। आज जति पनि पुलिस दमन भइरहेको छ, जनताको लागि पुलिस हो, हाम्रो लागि पुलिस हो भन्दा भन्दै पुलिसले चाहिँ हामीलाई चाहिँ दमन गरेको देख्दाखेरि अस्ति बबलु गुप्ताको केसमा बबलु गुप्ता बाटोमा हिँडिरहेको अवस्थामा दमन भएको छ। यो मानव अधिकारले अधिकार कर्मीहरूले पनि हेर्न जरुरत देखिन्छ र म यति मात्र भन्न चाहन्छु, मलाई धेरै बोल्न त आउँदैन, म भाषण गरिरहेको मान्छे पनि होइन। र डाक्टर गोविन्द केसी र कुटमानको लागि म भोलि यो सडकमा मर्नु पर्नु तयार छु। धन्यवाद। ए बाबा, यो पार्टीको लागि भन्नु भन्दा पनि कुनै पार्टी संघ संस्थाले तपाईँको डाक्टर गोविन्द केसीको लागि चाहिँ के सपोर्ट गर्न धेरै धेरै धन्यवाद। आज जनताको ठाउँमा जनता बनेर जनताको लागि तपाईँहरू सबैले आवाज उठाइरहनु भएको ठाउँमा आएर मैले पनि 2 शब्द राष्ट्रको लागि, देशको लागि, हुन त देश र राष्ट्रको लागि बोल्न सक्ने योग्य भएको व्यक्ति त होइन म, त्यही पनि हामीलाई, मलाई र मेरो कर्मलाई एउटा सम्मानस्वरूपी ठाउँमा बोलाइदिनु भयो, धेरै धेरै खुसी लागेको छ। जसरी बबलु गुप्ताले भन्यो नि, सडकमा खाना ढोकाहरूलाई खाना खुवाइरहने हामी होइन, हामी अहिले पनि खाना बनाएर सडकमा जानको लागि तयारी गरेर आएको नियमित हामी गर्छौँ। सडकमा भोकाहरूको संख्या धेरै छ, तर गोविन्द केसी, डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ भन्ने आवाज उठाइरहँदाखेरि, बलात्कारीहरूलाई फाँसी दिनैपर्छ भन्ने आवाजहरू आइरहँदाखेरि, कुलमान घिसिङलाई फेरि पनि पुनर्बहाली र पुनर्नियुक्ति गर्नुपर्छ भन्ने 3 करोड नेपालीको माग भइरहँदाखेरि म यो ठाउँबाट
त्यो सबै कुराको समर्थन साच्चै मनदेखि नै समर्थन गर्दै सडकमा रहेका बेलारिसी बेसहारा जो भोका छन् जो खान पाएका छैनन् हजारौँको संख्यामा छन् दमलु र मलाई अनि अरू सडकमा बसेर खाना बाँड्नुहुने धेरैजना व्यक्तिहरूलाई थाहा होला उहाँहरूको लागि पनि कसैले आवाज उठाइदियोस् यसै गरी माइती गर्नुभन्दाबाट मैले भन्ने अभियान मान्ने र अर्को कुरा गोविन्द केसी कोही व्यक्तिका होइनन् राष्ट्रका हुन् कुलमान केसी कोही व्यक्तिका होइनन् साँच्चीकै राष्ट्रका हुन् बलात्कारीलाई फाँसी हुनुपर्छ आज त्यो टोलमा बलत् साना साना चिनी छोरीहरू हाम्रा दिदीबहिनीहरू असुरक्षित छन् त्यसको सुरक्षा हुनुपर्छ र बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने माग 3 करोड नेपाली गएको एक व्यक्तिको होइन त्यही भएर आज यो छोटो समयमा छोटो कुराहरू गर्न यो ठाउँमा उभिनु पाउनु नै मेरो लागि धेरै ठुलो भाग्यको कुरा हो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको प्रतिनिधित्व गर्दै म हाम्रो पवित्र लामा हाम्रो सपना छोरो हामी यहाँ छौँ उभिएका छौँ सबैजना मिडियाले साथ दिनुभएको छ र ती व्यवहारिकहरूको लागि पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र डाक्टर गोविन्द केसीको माग साँच्चै पुरा हुनुपर्छ र जसरी देखिएको छ पछिल्लो पटक होइन यो मेरो अभियान हो यो हाम्रो अभियान हो यो मैले गरेको हो यो त्यसले गरेको हो म मात्रै हो ताली मेरो लागि मात्रै बजिनुपर्छ मान्छे मेरो लागि मात्रै आइदिनुपर्छ सेक्युरिटी मेरो लागि मात्रै अघि पछि हुनुपर्छ अरू कोही पनि होइन भन्ने त्यो खालको सोचाइ चाहिँ नि अब हामी सबै अभियन्ताबाट पर हुनुपर्छ त्यो बारेर म अन्तिममा यति मात्रै भन्न चाहन्छु देश यदि साँच्चीकै बनाउने हो भनेदेखि जनतालाई साँच्चीकै एउटा समृद्धि दिने हो भनेदेखि देशलाई माथि लैजाने हो भनेदेखि म सानो भोइ मान्छे जिन्दगी बिगारेर फेरि पनि बामेश्वरकै जिन्दगी बाँचिरहेको व्यक्ति र अरूलाई पनि जिन्दगी नबिगाएर है भनेर हिँडिरहेको एकजना सानो भोइ मान्छेले भन्नुपर्दाखेरि यति भन्न चाहन्छु अन्तिममा म होइन हामी भनौँ एक अर्काको सहयोगी भनौँ म होइन अब हामी भन्नुपर्ने बेला आएको छु क्या मेरो होइन हाम्रो हो मैले होइन हामीले हो यो चाहिँ सबैमा हुनुपर्छ कुरा आएर भोलिका दिनमा माथि भएका नेताहरूले पनि यी तर गोविन्द केसीको माग पुरा हुनुपर्छ कुलमान घिसिङ चाहिन्छ बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने अभियन्ताहरू तल सडकमा आइरहेका छन् कराइरहेका छन् यी छुट्टा छुट्टै हिसाबमा आउँदो रहेछन् भनेर माथिबाट एउटा दबाब हुन सक्नुपर्छ अथवा एउटा दबाब दिन सक्लान् होइन त्यही भएर चाहिँ यस्तो कुरालाई पनि हामी एक भएर अगाडि बढ्न सक्यौँ भनेदेखि साँच्चीकै हामीले भोलिको आवाज ठाउँमा पुग्न सक्छ र त्यो पुर्याउनु पनि पर्छ भनेर भन्न चाहेँ धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद र अघिदेखि नाम उद्घोषणा भइरहेको मेरो मैले साँच्चै एउटा मनदेखि नै आदर गरेको शालीन स्पष्टवक्ता निर्भीक र निडर एउटा बौद्धिक व्यक्तिको रूपमा लिन्छु हाम्रो युवा अभियन्ता हेमराज थापा पनि पछाडि हुनुहुन्छ उहाँले पनि के भन्नु होला र यति भन्दै म सानो मान्छे है सानो मान्छे सबैले हेरिएको मान्छे बिदा हुन चाहन्छु नमस्ते